आदरणीय दर्शकवृन्द नमस्कार। विकृति विसंगति कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, हामी देशले विकासको गति लिन नसकेको विषयमा विभिन्न चर्चा परिचर्चा गर्छौं, तर विकासले गति लिन नसक्नुका कारणबारे खासै चर्चा पाएको पाइँदैन। हो, सीमित स्रोत साधनबाट जनताको असीमित इच्छा र चाहनालाई पूरा गर्नुपर्ने राज्यको बाध्यता छ। कतिपय बाध्यताहरू झट्ट हेर्दा लाग्छ यो बहाना पनि हो। यो विषयको चरितार्थ गर्छ बाराको सिमरा विमानस्थलमा देखिने दृश्यहरूले। नागरिक उड्डयन प्राधिकरण सिमरा बाराले करोडौँ रुपियाँ खर्चेर रात्रि विमान अवतरणका लागि बनाएको पूर्वाधार उपयोग विहीन बन्दै गएको छ। राज्य कोषको रकमबाट 20 करोड रुपियाँ खर्च गरेर रात्रि विमान अवतरण तथा उडानका लागि भौतिक पूर्वाधार सहित आवश्यक लाइटहरूको व्यवस्था गरेको 4 वर्षभन्दा बढी बित्न लाग्दा समेत अझ रात्रि सेवा सञ्चालनमा आएको छैन। यतिका रकम खर्च गरी सेवा सुचारू गर्ने तयारी गरिदा पनि किन रोकियो सिमरा विमानस्थलमा रात्रि सेवा सञ्चालन गर्ने विषय? यस्तो गम्भीर विषयमा ध्यान कसले दिने? यो हो बारा जिल्लामा रहेको सिमरा विमानस्थल। यो विमानस्थल अहिले दिनको समयमा मात्र सञ्चालनमा छ, तर नेपाल लगायत भारतबाट आउने यात्रुको लागि काठमाडौँ आउन र जानका लागि सजिलो गन्तव्यका रूपमा रहेको छ। तर रातको समयमा सञ्चालनमा नआउँदा यात्रुहरू शास्ति बेहोर्न बाध्य छन्। नागरिक उड्डयन प्राधिकरण सिमरा बाराले करोडौँ रुपियाँ खर्चेर रात्रि विमान अवतरणका लागि बनाएको पूर्वाधार उपयोगविहीन बन्दै गएको छ। राज्य कोषको रकमबाट 20 करोड रुपियाँ खर्च गरेर रात्रि विमान अवतरण तथा उडानको लागि भौतिक पूर्वाधार सहित आवश्यक लाइटहरूको व्यवस्था गरेको 4 वर्षभन्दा बढी समय बित्न लाग्दा समेत सुचारु हुन नसकेको हो। रात्रि विमान अवतरणका लागि आवश्यक रनवे विस्तार, एप्रोच लाइट, सिग्नल लाइट, टेक्सो लाइट, एप्रोथोमस लाइटको जडान भइसकेको छ। विमान अवतरण परीक्षण समेत भइसकेको सिमरा विमानस्थलमा अवतरणको लागि हाल सो विमानस्थलमा दिवा सेवामा रहेका विमान कम्पनीहरूले रात्रिकालीन उडानको अनुमति नागरिक उड्डयन प्राधिकरणसँग नलिएकाले उडान हुन नसकेको नागरिक उड्डयन प्राधिकरण सिमराका प्रमुख हितराज काफ्लेको भनाइ छ। हाम्रो परीक्षण पूर्वाधार होइन, रात्रि अवतरण कुनै पनि विमानहरू रात्रि अवतरणको लागि पूर्वाधारहरू पूर्वाधार निर्माणको कार्य सबै सम्पन्न भइसकेको अवस्था छ। यसैमा आधारित रहेर उद्योगहरूले परीक्षण गरिसकेको पनि छ। तर अहिलेको सन्दर्भमा के छ भने रात्रि अवतरणको लागि हामीसँग पर्याप्त सुविधा भए तापनि रात्रि सञ्चालनको लागि कुनै पनि वायु सेवा कम्पनीहरू सञ्चालन गर्न इच्छुक भएको देखिएन, अथवा उहाँहरूको रिक्वायरमेन्ट नभएको हो कि, अथवा उहाँहरूले चाहिँ अन्य व्यापारिक बाध्यताले यहाँ गर्न नभ्याउनु भएको हो कि। यहाँ चाहिँ यदि कसैले उहाँहरूले गर्न खोज रात्रि अवतरणको लागि होइन रात्रि उडानको लागि नेपाल नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृति लिएर नियमित उडान गर्न खोज्नुहुन्छ भने सिमरा नागरिक उड्डयन कार्यालय त्यसको लागि सेवा दिन र फेसिलिटी उपलब्ध गराउन तयार छ। सिमरा विमानस्थलबाट विगत 13 वर्षदेखि यात्रुलाई सेवा प्रदान गर्दै आएको बुद्ध एयर प्रालीले भने रात्रि विमान अवतरणका लागि 24 घन्टा डेडिकेटर फिडर यातायात सुविधाको अभाव रहेको जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँसँगको छोटो दूरीमा रहेको सिमरा विमानस्थलमा दिन प्रतिदिन यात्रुहरूको चाप बढ्दै गएको छ। रात्रिकालीन सेवाको अभावमा यात्रुहरू मर्कामा पर्ने गरेका छन्। बारा, पर्सा, रौतहट, सर्लाही, मकवानपुर लगायत भारतबाट आउने यात्रुहरूको लागि समेत
सिमरा विमानस्थल पाएक पर्ने देखिन्छ। नागरिक उड्डयन प्राधिकरण कार्यालय सिमराका प्रमुख काफ्लेले रात्रि विमान अवतरणको लागि सबै सुविधा उपलब्ध भएको बताए पनि निजी विमान कम्पनीका स्टेसन प्रमुखहरूले व्यवस्थापन ठिक नभएको कारण आफूहरू रात्रि विमान अवतरण गर्न नसकेको बताउँछन्। अहिलेसम्मको ट्रेनमा चाहिँ तपाईँको यात्रु मुभमेन्ट प्यासेन्जर मुभमेन्टहरू एकदमै घटेको देखिन्छ। अब करिब करिब 40% नै घटेको अवस्था देखिएको छ विगत 5-6 वर्ष यताको अवस्थादेखि। तर अहिले अब यो 6 महिनामा अलिकति यो सन्तोषजनक अवस्था देखिएको छ। यो 6 महिनाको ट्रेन चाहिँ अलिक बढिरहेको देखिएको छ। अब सायद यही सिलसिलामा सिमरी गेलले पनि सञ्चालन गरिसक्यो उडान, र एनएसीले पनि नेपाल वायु सेवा निगमले पनि सञ्चालन गर्ने चाहिँ जानकारी दिएको छ, हामीसँग जानकारी दिएको छ, स्वीकृति पनि लिएको छ। अब सायद उसले पनि सुरु गर्छ होला। अहिले प्यासेन्जरको चाप अलि अत्यधिक नै देखिएको छ, सायद बर्खा भएर पनि होला। तर यो चाप अहिले दसैँ तिहार नसकिँदासम्म घट्छ जस्तो पनि लाग्दैन, किनभने अब यो अहिले बर्खाको कारणले चाप छ, त्यसपछि दसैँ तिहारले पनि मुभमेन्ट बढाउँछ। अहिलेसम्म एकदमै बढ्दो अवस्था रहेको छ। सरकारले रात्रि विमान अवतरणको लागि लगानी गरेर आधारभूत पूर्वाधारको विकास त गर्यो, तर रात्रि विमान अवतरणको लागि चाहिने अति आवश्यक केही सामग्रीको मात्र पुरा गर्न सकेको छैन। यसको लागि खासै धेरै लगानी गर्नुपर्ने अवस्था रहेको पनि देखिँदैन। तर भएका पूर्वाधारको पनि प्रयोग नगर्ने र बहानाबाजी मात्र गर्ने प्रवृत्तिको कारण यस्तो भएको देखिन्छ। राज्यले जुन उद्देश्यको साथ करोडौँ लगानी गरेको छ, त्यसको उपयोग हीन अवस्थाको अन्त्य गर्नको निम्ति सबैको बेलैमा ध्यान जान जरुरी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगको छोटो दूरीमा रहेको सिमरा विमानस्थलमा दिन प्रतिदिन यात्रुहरूको चाप बढ्दो छ। अझ रात्रिकालीन सेवाको अभावमा यात्रुहरू मर्कामा पर्ने गरेका छन्। बारा, पर्सा, रौतहड, सर्लाही, मकवानपुर लगायत भारतबाट आउने यात्रुहरूका लागि समेत सिमरा विमानस्थल पाएक पर्ने देखिन्छ। स्रोत साधन पनि पर्याप्त रहेको व्यवस्थापन बताइरहेको छ भने तर पनि किन रात्रि सेवा सञ्चालनमा आएको छैन त? सिमरा विमानस्थलमा प्रश्न भने उठिरहेको छ। बाराको सिमरा विमानस्थलमा भएका स्रोत साधनको उपयोग नभएको विषय एकातर्फ छ भने अर्कोतर्फ नवलपरासी जिल्लामा एउटा सुगर मिल्सले विषाक्त पानी किसानको बाली नालीमा छोडिदिँदा स्थानीय जनता मारमा परेका छन्। थप प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बारा जिल्लाको सिमरा विमानस्थल 20 करोडभन्दा बढीको लागतमा रात्रि सेवा सञ्चालनमा ल्याउने भनिए पनि 4 वर्ष बितिसक्दा पनि सञ्चालनमा नआएको, साथै नवलपरासी जिल्लामा एउटा सुगर मिल्सले विषाक्त पानी किसानको बाली नालीमा छोडिदिँदा सिर्जित समस्याका विषयमा केन्द्रित भएका छौँ। नवलपरासीको इन्द्र सुगर मिल्समा रहेको डिस्टिलरीबाट निस्केको विषादी पानीले स्थानीयहरूको कृषि बालीमा निकै समस्या बनाएको भन्दै स्थानीय आन्दोलनमा उत्रिएका छन्। उनीहरूले उद्योगले सञ्चालन गर्दै आएको डिस्टिलरी बन्द गर्नुपर्ने, चिनी उद्योगको प्रदूषण न्यूनीकरण गर्नुपर्ने, साथै डिस्टिलरीको प्रदूषणले बाली नाली र मानवीय क्षेत्रमा परेको क्षतिपूर्ति दिइनुपर्ने माग गरेका छन्। के भन्छन् स्थानीय? कस्तो असर गरेको छ चिनी उद्योगबाट निस्केको प्रदूषणले?
मेहनतको साथ लगाएको बालीमा प्राकृतिक होस् र मानवीय त्रुटिका कारण होस् क्षति पुग्दा दुखी नहुने त कुनै छ र नवलपरासी जिल्लाको प्रतापपुर सार गंगापुरका किसानलाई पछिल्लो समय यस्तै समस्याले गाँजेको छ। बल्ल बल्ल दुःख गरी लगाएको बाली नारीमा एउटा उद्योगले विषाक्त पानी छोडिदिँदा किसानहरू समस्यामा परेका हुन्। नवलपरासीको इन्द्रा सुगर मिल्समा रहेको डिस्टिलरीबाट निस्केको विषादी पानीले स्थानीयहरूको कृषि बालीमा निकै समस्या बनाएको भन्दै स्थानीय आन्दोलनमा नै उत्रिएका छन्। डिस्टिलरीबाट निस्केको विषादी पानीले स्थानीय किसानको धान बालीमा निकै क्षति पुर्याएको जनाउँदै स्थानीय आन्दोलित भएका हुन्। जिल्लाको प्रतापपुर सार गङ्गापुर स्थित इन्द्रा सुगर मिल्समा रहेको डिस्टिलरीबाट विषादी सहित पानी निस्कने गर्छ। सो पानी धान बालीमा पुग्दा धान बाली समेत नुकसानी भएको स्थानीयवासीहरूको भनाइ छ। उद्योगले सञ्चालन गर्दै आएको डिस्टिलरी बन्द गर्नुपर्ने, चिनी उद्योगको प्रदूषण न्यूनीकरण गर्नुपर्ने र डिस्टिलरीको प्रदूषणले बाली नाली र मानवीय क्षेत्रमा परेको क्षतिपूर्ति दिनुपर्ने स्थानीयको माग छ। प्रत्येक वर्ष उद्योगका कारण बालीमा क्षति हुने र क्षतिपूर्ति माग्न आन्दोलन गर्नुपर्ने भएको हुँदा उनीहरूले त्यहाँबाट चिनी उद्योग बाहेक डिस्टिलरी बन्द गर्नुपर्ने माग गरेका छन्। डिस्टिलरी बन्द गर, उद्योगको पानी किसानको जग्गा बगाउन पाइँदैन, प्रदूषण गर्न पाइँदैन, सामाजिक दायित्व बहन गर, प्राकृतिक जलाशयमा दूषित पानी बगाउन बन्द गर। डिस्टिलरीबाट निस्केको फोहोर पानीले बाली नालीमा असर पर्न थालेपछि महिना दिन पहिलादेखि नै गुनासो गर्दै आएका थिए, तर सुनवाई नभएपछि यति बेला स्थानीयले प्रदूषण पीडित सङ्घर्ष समिति नै बनाएर आन्दोलनमा उत्रेका हुन्। डिस्टिलरीले बगाएको रसायनयुक्त फोहोर पानीले स्थानीय किसानको धान बालीमा नोक्सानी पुर्याएको छ भने स्थानीय विषाक्त पानीमा गोही माछा लगायतका जलचर समेत मर्न थालेका छन्। वर्षौँदेखि चिनी उद्योग सञ्चालन हुँदै आएको तर स्थानीय केही व्यक्तिलाई मिलाएर उद्योगले गत वर्ष डिस्टिलरी समेत उद्योग परिसरमा स्थापना गरेको थियो। डिस्टिलरीबाट निस्कने विषाक्त पानीको कारण त्यहाँका स्थानीय जनताको बाली नालीमा असर गरिरहेको छ। प्रशासनमा उजुरी दिँदा प्रशासनले समेत कारवाही अगाडि नबढाएपछि आन्दोलित हुनु परेको पीडित किसानहरूको भनाइ छ। उद्योगले गरेको असरको विषयमा प्रमुख जिल्ला अधिकारीले समेत ध्यानाकर्षण गराइसकेको, स्थानीयले आफ्ना जायज मागको सम्बोधन नभए उद्योग नै बन्द गराइदिने बताएका छन्। उद्योग धन्दा निर्वाध रूपले सञ्चालनमा रहनुपर्छ, तर यस्तो भन्दैमा स्थानीय जनताको बाली नालीमा गरेको असरको विषयमा इन्द्रा सुगर मिल्स मौन बस्न पाउँदैन। पीडित किसानले क्षतिपूर्ति पाउनुपर्छ, किनकि विषाक्त पानीको व्यवस्थापन गर्ने जिम्मा स्वयं उद्योगकै रहन्छ। उद्योगको गैर जिम्मेवारीको सम्बन्धमा नियामक निकायको ध्यानाकर्षण भई आवश्यक कारवाहीको थालनी हुन आवश्यक छ। वर्षौँदेखि चिनी उद्योग सञ्चालन हुँदै आएको देखिन्छ, तर डिस्टिलरी भने गत वर्ष मात्र सञ्चालनमा आएको देखिन्छ। डिस्टिलरीले बगाएको रसायनयुक्त फोहोर पानीले स्थानीय किसानको धनबालीमा नोक्सानी पुर्याइरहेको छ। उद्योगलाई यो बदमासी रोक्न पटक पटक स्थानीयले आग्रह गर्दा पनि उद्योगले अटेर गरेको स्थानीयको भनाइ छ। जनतालाई शास्ति र पीडा हुने विषयमा पनि किन देखिँदैन गाम्भीर्यता नियामक निकायको, चाहे उद्योग होस् या विमानस्थल अथवा स्वास्थ्य चौकी नै किन नहोस्, हरेक क्षेत्रमा कुनै न कुनै किसिमको बदमासी देखिएको हुन्छ। यसको निर्मूल पार्न हाम्रो सरकारी निकाय गम्भीर बन्ने कहिले? विकृति र बदमासी कति मौलाएको छ र त्यसको नियमनका उदासीनता भएको उदाहरण पछिल्लो समय देखिएको बजारको अस्त व्यस्तता, स्वास्थ्य क्षेत्रमा देखिएको अराजकता र बजेट कार्यान्वयनमा देखिएको समस्यालाई लिँदा प्रमाणित हुन्छ। सरकारले नागरिकलाई सर्वसुलभ रूपमा स्वास्थ्य सेवा पुर्याउने भन्दै हरेक गाविसमा स्वास्थ्य चौकी र प्रत्येक जिल्लामा सरकारी अस्पताल स्थापना गरेको छ, तर नागरिकले खासै सुविधा लिई लाभान्वित भएको पाइँदैन।
कतै डाक्टर छन्, औषधि छैन, कतै उपकरण छैन, कतै विभिन्न बहानामा स्वास्थ्य चौकी र अस्पतालको नाममा आएको बजेट पनि सीमित व्यक्तिले झ्वाममा पारिरहेका छन्। यस्तो हुनुमा राजनीतिक नेतृत्व भन्दा पनि राज्यको तलब भत्ता खाने कर्मचारीको बेइमानी नै हो। भनिन्छ थाई सरकार कर्मचारी हो, तर कर्मचारी प्रशासन नै कहाँबाट मोटो रकम कमिसन आउँछ भन्ने ध्याउनमा रहन्छ भने कसको के लाग्छ र। बारा जिल्लाको सिमरा विमानस्थलको पनि उस्तै हविगत हो। सरकारले 20 करोड रुपियाँ रात्रि सेवा सञ्चालनमा ल्याउने भन्दै विनियोजन गर्यो, आवश्यकता महसुस गरी सामग्री पनि खरिद गरियो, तर सीमित केही सामग्री अभावको बहानामा करोडौँ रुपियाँका लगानी बेकाम भइरहेको छ। उपयोगहीन क्षेत्रमा लगानी पनि होइन, तर सरकारी अनुगमनको अभाव र त्यहाँ कार्यरत कर्मचारीको गैरजिम्मेवारीपनको कारण सिमरा विमानस्थल रातका समयमा सञ्चालनमा आउन नसकेको देखिन्छ भने यति धेरै रकम खर्च गरी खरिद गरिएको सामग्रीहरू दिनानुदिन बिग्रदै गइरहेका छन्। यसरी सरकारी कर्मचारीको उदासीनताको कारण राज्यले करोडौँ लगानी गरेको क्षेत्रमा पनि परिणाम नआइरहेको सत्य एकातर्फ छ भने अर्कोतर्फ निजी क्षेत्रको लगानी पनि कतै धाराशायी देखिन्छ त कतै भएका नीति नियमलाई चुनौती दिँदै काम गर्ने र पछि समस्या आइसकेपछि सरकारले लगानीको सुरक्षा गर्न सकेन भनी आरोपहरू पनि यत्रतत्र सुनिन सकिन्छ। नवलप्रासी जिल्लामा रहेको इन्द्रा सुगर मिल्सले केही स्थानीयलाई प्रभावमा पारी डिस्टलरी स्थापना गरेको देखिन्छ। व्यवसाय गर्नु राम्रो व्यवसाय हो, तर डिस्टलरीबाट निस्किएको विषाक्त पानी किसानहरूको बाली नालीमा छोड्ने अधिकार उसलाई कसले दियो? जो जो किसान इन्द्रा सुगर मिल्सको कारण पीडित भएका छन् उनीहरूले राहत पाउनुपर्छ। हुन त केही वर्ष अघि रौतहट जिल्लामा रहेको केही सुगर मिल्सले पनि यसै गरी किसानको बालीमा विषाक्त पानी छोडिदिँदा किसानलाई क्षतिपूर्ति दिनुपर्ने भनी अदालतले निर्णय गरेको थियो। हरेक विषयमा विकृति देखिनु गैरजिम्मेवारीपनको पराकाष्ठा हो, त्यसलाई रोक्नेतर्फ सबैको ध्यान जान आवश्यक छ। भएका स्रोत र साधनको प्रयोग भएका छैनन्, बरु सञ्चालनमै नआई कौडीको भावमा बिक्री गर्नुपर्ने बाध्यता हुने अवस्था छ। कतै उद्योगको बदमासीका कारण स्थानीय जनता पीडित बन्नु परेको छ, तर पनि यस्ता गम्भीर विषयको समाधानमा कहीँ कतैबाट पहल कदमी भएको पाइँदैन। नवलपरासीमा इन्द्रा सुगर मिल्समा रहेको डिस्टिलरीबाट निस्किएको रसायनका कारण बाली नालीमा परेको असरको मूल्याङ्कन गरी क्षतिपूर्ति दिइनुपर्छ र फेरि पनि गल्ती नदोहोर्याउनका निम्ति सावधानी अप्नाइनुपर्छ। साथै बाराको सिमरा विमानस्थलमा जसरी करोडौँ रुपियाँको सामग्री उपयोगहीन भइरहेको छ, यसको सदुपयोग र रात्रि सेवा सञ्चालनमा सबैको सकारात्मक पहल कदमी छिटोभन्दा छिटो हुनुपर्छ। हाम्रो आग्रह यति हो, मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ, त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01501080806 वा मोबाइल नम्बर 98011603353 वा news.national@mountaintv.com.np इमेल गर्न सक्नुहुनेछ। हवस् त, बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा तयार मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।